एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। भेरी अस्पताल नेपालगञ्जमा आइतबार गरिएको परीक्षणमा 12 जनामा कोरोना संक्रमण पुष्टि। बाँकेमा आइतबार 37 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालमा आइतबार 2817 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 1,94,453। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा पार्टीभित्रको विवादलाई अन्त्य गर्दै एकताका साथ अघि बढ्ने सहमति। र नेपालगञ्ज मैराथनको 6औं संस्करण मङ्सिर 6 गतेबाट हुने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भेरी अस्पतालमा आइतबार गरिएको परीक्षणमा 12 जना कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालले आइतबार दिउँसो सार्वजनिक गरेको विवरण अनुसार बाँके, बर्दिया र दाङमा गरी 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। भेरी अस्पतालले पछिल्लो 24 घण्टामा 62 जनाको नमुना परीक्षण गर्दा 5 महिला र 7 पुरुषमा संक्रमण पुष्टि भएको विवरणमा उल्लेख गरिएको छ। यसैबीच बाँकेमा आइतबार 37 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। विभिन्न आइसोलेसनमा रहेका 20 पुरुष र 37 महिला कोरोना मुक्त भई डिस्चार्ज भएका हुन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको भई डिस्चार्ज हुनेको संख्या 3069 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। हालसम्म 3392 जनामा संक्रमण देखिएको छ भने कोरोनाबाट निको हुने दर 90.18% रहेको छ। अब आइसोलेसनमा बाँकेका 298 र अन्य जिल्लाका 22 गरी 320 जना रहेका छन्। कोरोनाका कारण बाँकेमा 35 जनाको मृत्यु भइसकेको छ।
नेपाल भारतको सीमा क्षेत्रबाट सशस्त्र प्रहरीले ठूलो मात्रामा अवैध सामग्रीहरू बरामद गरेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 को टङपसारी गाउँबाट प्रहरीले 1,17,000 मूल्य बराबरको अवैध सामग्री नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल जमुना भन्सार अन्तर्गत आइडी नम्बर 3273 का सशस्त्र प्रहरी निरीक्षक जीवन बुढाको कमान्डमा खटिएको प्रहरी टोलीले कस्मेटिक सामग्री, मिक्सर, पान, बिडी तथा हार्डवेयरका सामग्रीहरू बरामद गरेको हो। बरामद गरिएको सामग्रीहरू आवश्यक कारबाहीका लागि भन्सार कार्यालय नेपालगञ्जमा पठाइएको सशस्त्र प्रहरी बल जमुना भन्सारका सहायक निरीक्षक सन्तोष कुमार शर्माले जानकारी दिनुभयो। उपभोक्ता अधिकार बारे नागरिकलाई सचेत पार नेपालगञ्जमा उपभोक्ता शिक्षा सञ्चालन गरिने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरको अध्यक्षतामा आइतबार बसेको उपभोक्ता हित संरक्षण समितिको बैठकले उपभोक्ता अधिकार बारे सर्वप्रथम उपभोक्ता लगायत सबैलाई सचेत गराउन विभिन्न प्रचारात्मक अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले व्यवसाय दर्ता र कर सङ्कलन व्यवस्थित गर्न सम्बद्ध कार्यालय सहितको समन्वय बैठक आयोजना गर्ने निर्णय पनि गरेको छ। यसैगरी 5 लाखसम्मको लगानीमा सञ्चालन हुने उद्योग व्यवसाय स्थानीय तहमा दर्ता हुने भएकाले निर्देशिका तथा कार्यविधि बनाइने भएको छ। यस्तै अनुज्ञापत्र वितरणका सम्बन्धमा दुग्ध व्यवसायीसँग छलफल गरिने भएको छ। नियमित बजार अनुगमन कार्यलाई निरन्तरता दिने पनि बैठकले निर्णय गरेको छ। बैठकमा वाणिज्य कार्यालयका प्रमुख कृष्ण पौडेल, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हरिशचन्द्र शर्मा, घरेलु तथा साना उद्योग कार्यालय बाँकेका उजिर नेउपाने, खाद्य प्रविधि कार्यालयका विवेक कुमार सुवेदी, उपभोक्ता हित संरक्षण मञ्चका प्रभात कुमार ठकुरी लगायतको सहभागिता रहेको थियो। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत मोहम्मद डेका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 2817 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1166 महिला र 1651 पुरुष गरी थप 2817 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 710 महिला र 823 पुरुष गरी 1533 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले काठमाडौँमा 1294, भक्तपुरमा 77 र ललितपुरमा 162 जना संक्रमित फेला परेको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,94,453 पुगेको छ। कोरोनाका कारण थप 21 जनाको मृत्यु भएको छ भने हालसम्म 1108 जनाले कोरोनाका कारण ज्यान गुमाउन पुगेका छन्। आइतबार 2812 जना संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 1,57,926 जना संक्रमित निको भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। नेपालमा हाल 35,419 जना आइसोलेसनमा रहेका छन् भने 1,149 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 15,40,077 वटा PCR परीक्षण गरिएको बताइएको छ। भारत सरकारले नेपाललाई 28 वटा भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको छ। आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई उक्त भेन्टिलेटर हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री ढकालले ती भेन्टिलेटर अत्यावश्यक भएका स्वास्थ्य संस्थामा उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको थियो। त्यस्तै कोरोना विरुद्धको लडाईँमा छिमेकी देशहरूको सहयोग महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। मन्त्री ढकालले कोरोना विरुद्धको खोपको पहुँच नेपालीहरूमा पुर्याउनको लागि सरकार गम्भीर रूपमा लागि परेको जानकारी पनि दिनुभयो। त्यस्तै भारतीय राजदूत विनय मोहन क्वात्राले कोरोना भाइरस विरुद्धको खोप प्रयोगमा आएमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले दुई देशबीचको सहयोग र सहकार्य जारी रहने पनि बताउनुभयो। भारतले यसअघि पनि कोरोना उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री नेपाललाई प्रदान गर्दै आएको छ। कोरोना महामारीका कारण बन्द गरिएका दक्षिण एसिया लगायत अन्य उपयुक्त गन्तव्य स्थानहरूमा नियमित हवाई उडान सुचारू गर्ने भएको छ। सिंहदरबारमा आइतबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र निर्देशक समितिको बैठकले हाल खुल्ला गरिएका नियमित उडानका अतिरिक्त दक्षिण एसिया लगायत अन्य उपयुक्त गन्तव्य स्थानहरूमा नियमित हवाई उडान सुचारू गर्न पर्यटन मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले स्थानीय तहमा होम आइसोलेसनमा बसेका नागरिकलाई स्वास्थ्य परामर्श दिनका लागि स्थानीय तहका वडाबाट स्वास्थ्यकर्मीले स्वास्थ्य परामर्श गर्ने व्यवस्था मिलाउन संघीय मामिला मन्त्रालयबाट अनुरोध गर्ने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। त्यस्तै बैठकले विदेशी कूटनीतिकका कर्मचारीहरू नेपाल आउनलाई अनुमति भएमा परिवार समेत आउन पाउने गरी छुट दिन मन्त्री परिषदमा प्रस्ताव गरिने गुरागाईले बताउनुभयो। त्यस्तै विदेशमा रहेका नेपालीहरूको शव व्यवस्थापन गर्न बाँकी रहेकाले सब नेपाल ल्याउनका लागि व्यवस्थापन गर्न श्रम मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको उहाँले जानकारी दिनुभयो। गुरागाईले हालसम्म 1,36,216 जना नेपालीको उद्धार भइसकेको र कूटनीतिक नियोगबाट उद्धारका काम सकिएको जानकारी आएकाले कोही नेपालीको उद्धार गर्नुपर्ने भए नियमित उडानबाटै समायोजन गरेर उद्धार गर्ने तथा उद्धारका लागि थप उडान नगर्ने निर्णय गरिएको गुरागाईले बताउनुभयो। समितिको बैठकले हाल अन्तर्राष्ट्रिय सतह मार्गका 13 स्थानबाट नेपाल प्रवेश गर्ने व्यवस्था मिलाइएकोमा बैतडीको झुलाघाटबाट पनि प्रवेश दिने निर्णय गरेको छ। त्यस्तै पर्यटन गतिविधिहरूलाई केही खुल्ला गर्नका लागि केबल कार, जंगल सफारी लगायतका क्षेत्रलाई खुल्ला गर्न दिने निर्णय पनि बैठकले गरेको छ। बैठकमा नेपालमा हाल कोरोना संक्रमणको अवस्थाका बारेमा पनि समीक्षा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गुरागाईले जानकारी दिनुभयो। नेपाली कांग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले पार्टीभित्र देखिएको विवादको अन्त्य गर्दै एकताका साथ अघि बढ्ने सहमति गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकबाट नेताहरूबीच देखिएको आशंका र अविश्वास चिर्ने काम भएको भन्दै एकताका साथ अघि बढ्ने सहमति भएको कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। केही दिनमा केन्द्रीय कार्य समिति बसेर अधिवेशनको कामलाई अघि बढाउन
निश्चित कार्यदिशा तय गर्ने उहाँले बताउनुभयो। महतले क्रियाशील सदस्यता वितरण, अन्य दलबाट आएका नेता कार्यकर्ताहरूको समायोजनका विषयमा देखिएको विवाद पनि लगभग टुङ्गिएको उल्लेख गर्नुभयो। पार्टीभित्र देखिएको विवाद अन्त्य गर्ने विषयमा केही दिन यता काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्दै आएको थियो। वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले 16 बुँदे असहमति पत्र पार्टी कार्यालयमा दर्ता गरेपछि काङ्ग्रेसभित्र विवाद हुँदै आएको थियो। यसैबीच सोमबार कार्तिक 24 गते बस्ने भनिएको काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक पनि स्थगित गरिएको छ। केन्द्रीय सदस्यहरूमा कोरोना संक्रमण देखिएकाले बैठक कार्तिक 27 गते बस्ने तय भएको काङ्ग्रेसले जनाएको छ। केन्द्रीय सदस्यहरूमा कोरोना संक्रमण देखिएकाले बैठक कार्तिक 27 गते बस्ने तय भएको काङ्ग्रेसले जनाएको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। नेपालगञ्ज म्याराथनको 6औं संस्करण आगामी मङ्सिर 6 गते हुने भएको छ। कोभिड-19 का कारण 8 महिनादेखि खेलकुद ठप्प भइरहेको समयमा नेपालगञ्ज म्याराथनको 6औं संस्करण मङ्सिर 6 गते हुने भएको हो। आइतबार नेपालगञ्जमा गरिएको पत्रकार सम्मेलनमा आयोजक क्रिएटिभ ह्यान्ड्सका अध्यक्ष टीएस ठकुरीले देशको परिस्थिति चुनौतीपूर्ण रहे पनि नेपालगञ्ज म्याराथनलाई निरन्तरता दिने बताउनुभयो। नेपाल एथलेटिक्स संघका केन्द्रीय अध्यक्ष राजीव विक्रम शाहले नेपालगञ्ज म्याराथनलाई अन्तर्राष्ट्रियकरण गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। टाइटल स्पोन्सर केएल दुगड ग्रुपका महाप्रबन्धक प्रदीप छाजेडले सहकार्यलाई निरन्तरता दिँदै प्रायोजन रकम बढाउँदै लैजाने पनि बताउनुभयो। सहप्रायोजक आशीर्वाद पेन्सका अध्यक्ष किरण कार्कीले सहकार्यलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। 2 मैत्रीपूर्ण खेलका लागि बंगलादेश पुगेको नेपाली राष्ट्रिय फुटबल टिमले आइतबारबाट प्रशिक्षण सुरु गरेको छ। नेपाली टोलीको कोरोना रिपोर्ट नेगेटिभ आएसँगै प्रशिक्षण सुरु गरिएको हो। नेपाली टिमले शेख जमल रङशालामा 4 दिन प्रशिक्षण गर्ने भएका छन्। यसअघि नेपाली टिमले प्रशिक्षणको अनुमति पाएको थिएन। नेपाली टिम होटलमै क्वारेन्टाइनमा रहेको थियो, तर शनिबार 25 खेलाडी सहित अफिसियलको कोरोना रिपोर्ट नेगेटिभ आएपछि नेपाललाई प्रशिक्षणको अनुमति मिलेको हो। नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। नेपाल र बंगलादेश बीचको दुवै खेल बंगबन्धु राष्ट्रिय रङशालामा आयोजना हुने बताइएको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। ढाका आएपछि मैदानमै अभ्यास गराउन पाएका प्रशिक्षक बालगोपाल महर्जनले कोरोनाका कारण केही समस्या देखिए पनि नतिजा नेपालले राम्रो ल्याउने विश्वास व्यक्त गर्नुभयो। यस्तै कप्तान किरण चेम्जोङले पनि नेपाल र बंगलादेशको स्तर समान रहेकाले मैत्रीपूर्ण म्याचमा तीव्र प्रतिस्पर्धा हुने बताउनुभयो। नेपाली टोली गत बिहीबार ढाका पुगेको थियो। अहिलेलाई समाचार सकिएको छ। समाचार सक्नु अघि समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। भेरी अस्पताल नेपालगञ्जमा आइतबार गरिएको परीक्षणमा 12 जनामा कोरोना संक्रमण पुष्टि। बाँकेमा आइतबार 37 जना कोरोना संक्रमितहरू निको भई डिस्चार्ज। नेपालमा आइतबार 2817 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 1,94,453। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा पार्टीभित्रको विवादलाई अन्त्य गर्दै एकताका साथ अघि बढ्ने सहमति। र नेपालगञ्ज म्याराथनको 6औं संस्करण मङ्सिर 6 गतेबाट हुने। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। विजयादशमी, शुभ दीपावली, मोहम्मद डे तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण ओडावासी
आमाबुवा दाजुभाइ तथा दिदी बहिनीमा यहाँको सुख शान्ति समृद्धि एवं दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना महामारीको यो विषम परिस्थितिमा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर चाडपर्व मनाउनु हुन अपिल गर्दछौँ। वीरेन्द्र बहादुर शाह, अध्यक्ष, नेपालगञ्ज उपमहानगरपालिका 13 बाँकी तथा सम्पूर्ण वडा परिवार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकाँदो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डेका अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।